नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनभिटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सबिका श्रेष्ठको हार्दिक नमन। अब म तपाईहरूलाई भगवान शाक्यमुनि गौतम बुद्धको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक भिक्षु अमृतानन्द हुनुहुन्छ, साथै यसका अनुवादक श्री केशवलाल कर्मचारीज्यू हुनुहुन्छ। त्यसै गरी यस अडियो बुक बनाउनका लागि विशेष अनुरोध र आर्थिक सहयोग गर्नुहुने युवा समाजसेवी तथा उपासिका अन्तिम तमुस्योज्यूलाई एनभिटिभी परिवार हृदयदेखि धन्यवाद ज्ञापन गर्दछ। यस अडियो बुकको प्रायोजन नेपाल बुद्धिस्ट न्युजद्वारा गरिएको हो। अब हामी दोस्रो खण्डको चौथो परिच्छेदबाट वाचन सुरु गर्दैछौँ, जहाँ हामी सिद्धार्थ कुमारको भिक्षुत्व ग्रहण र बुद्ध भएदेखि 7औं सप्ताहसम्म चर्चा गर्नेछौँ। जगत उद्धारको निम्ति राज्य सुखभोग सबै छाडी हिँडी सिद्धार्थ कुमार कपिलवस्तु सिमानामा पुगे। कपिलवस्तु राज्यलाई छोड्नुभन्दा अगाडि आफ्नो जन्मभूमि एकपटक हेर्ने उनको इच्छा भयो। उनको इच्छालाई जानी देवताहरूले देवानुभावले कन्थकलाई कपिलवस्तुतिर फर्काइदिए। आफ्नो जन्मभूमिलाई प्रणाम गरिसकेपछि उनले कन्थकलाई अगाडि बढ्ने इशारा दिए। कन्थक त्यहाँदेखि वायुवेगले अगाडि बढे। यस किसिमले रातारात गमन गरी 3 राज्य पार गरी 30 योजन मार्ग तय गरिसकेपछि उनी एउटा मनोहर नदीको किनारमा आइपुगे। छन्न सारथीद्वारा यस नदीको नाम अनोमा भन्ने थाहा पाएपछि उनले त्यसो भए म प्रवर्जित हुने स्थान यही हो भनी कन्थकलाई नदी पार हुने आज्ञा दिए। छन्नलाई आफ्नो पुच्छर समातेको समाते गर्न लगाई कन्थक नदी पार भयो। त्यसपछि कन्थकबाट चाँदीको चूर्ण जस्तो देदीप्यमान बालुवा भएको जमिनमा ओर्ली राजकुमारले छन्नलाई भने, प्रिय छन्न, मेरो यो राजवस्त्र र कन्थकलाई लिएर तिमी घर फर्क। यस्तो कुरा सुनि छन्नले भन्यो, देव, म पनि प्रवर्जित हुन्छु। तर सिद्धार्थले उनलाई प्रवर्जित हुने अनुमति दिएनन्। 3 पटकसम्म उनले आग्रह गर्दा पनि कुमारले भने, प्रिय छन्न, तिमी पनि अहिले प्रवर्जित भयो भने पिता शुद्धोदन महाराजालाई म प्रवर्जित भएको समाचार कसले पुर्याउन जाला? त्यसकारण यो मेरो आभरण र कन्थकलाई लिएर म जगत उद्धारको निम्ति भिक्षु भएर गएको खबर पुर्याउन जाऊ। म बुद्ध भएर आइसकेपछि तिमीलाई प्रवर्जित गरेर उद्धार गर्नेछु। यस प्रकारले आफ्नो राजवस्त्र र कन्थक घोडा दुवै छन्नलाई सुम्पिसकेपछि भिक्षुको निम्ति यो लामा लामा कपाल सुहाउँदैन भनी खड्क झिकी बायाँ हातले कपाल समाती दाहिने हातले काटी, यदि मैले बुद्धत्व प्राप्त गर्न सक्ने रहेछु भने यो काटेको केस आकाशैमा अडिरहनेछ भनी आकाशतर्फ हुत्याइदिए। त्यो केस जम्मै आकाशमाथि हुत्तिँदै गएर 1 योजन माथि गई अडिरह्यो। त्यही बेला शक्रदेव आएर त्यो केस आदरपूर्वक एउटा सुवर्णको बट्टामा हाली देवलोकमा लगेर चूडामणि चैत्य बनाई भक्तिपूर्वक पूजा सत्कार गरी राखी छाडे। यसरी खड्गले काट्दा कुमारको शिरमा 2 अङ्गुल जति बाँकी रहेका कपाल दाहिनेतर्फ घुम्रिँदै गई शिरैमा टाँसिरह्यो। त्यस बेलादेखि कुमारको केश मुण्डन गर्ने आवश्यक रहेन। यो रेशमी वस्त्र भिक्षु रूपको निम्ति सुहाउँदैन भनी सिद्धार्थले गरेको सङ्कल्प बुझी काश्यप बुद्धको समयमा उनका विश्वासी मित्र घटिकार ब्रह्माले थाहा पाएर 1 बुद्धान्तर अगाडि यो सिद्धार्थ कुमार मेरो मित्र थिए। आज यिनी राज्य श्री सम्पत्ति सबै छाडी जगतोद्धारका निम्ति भिक्षु हुने विचार गरिरहेका छन् भनी श्रमण परिष्कार लिएर आई उनलाई चढाए। उनले पनि घटिकार ब्रह्माले दिन ल्याएको चिवर वस्त्र लगाई पात्र लिई भिक्षु भेष धारण गरी छन्नलाई भने, प्रिय मित्र, तिमी गएर
मेरो पूज्य मातापितालाई म यसरी भिक्षु भएर गएको कुरा सबै वृत्तान्त भन। सारथी छन्न पनि कुमारको वचन उल्लङ्घन गर्न नसकी अति दुखित हुँदै गहभरि आँसु गरी कुमारलाई 3 पटक परिक्रमा गरी श्रीचरणमा वन्दना गरी एक हातले कन्थकको लगाम समाती अर्को हातले आवरणको पोका समाती मन नलागी त्यहाँबाट फर्के। कन्थक घोडा पनि सिद्धार्थ कुमारको कोमल वचन सम्झी अब फेरि कुमारको दर्शन कहिले पाउला भनी विरह गर्दै दुखित हुँदै फर्कदै हेर्दै गइरहेको थियो। टाढा हुँदै गएपछि जब कुमार देखिन छोड्यो, हृदयले शोक थाम्न नसकी मुटु फुटेर त्यही लोट्यो र प्राण पनि छोड्यो। त्यसपछि देवलोकमा कन्थक देव पुत्र भन्ने नामले जन्म हुन पुग्यो। अब सारथी छन्नलाई झनै दुःख थपियो। पहिले खाली कुमार एकजनाको मात्रै शोक विरह र दुःख थियो। कन्थक समेत यसरी बाटैमा मरिदिँदा उसले पनि हृदय थाम्न सकेन। तर नसकेर के गर्ने, उपाय नै के थियो र? आखिरमा रुँदै एक्लै जङ्गलको बीच बाटोमा हिक्का छाड्दै कपिलवस्तु सुरु हिँड्नु पर्यो। भोलिपल्ट बिहान राजदरबारमा खैला बैला चल्यो। राजकुमार कता गए, कहाँ गए? सबै व्याकुल हुँदै यत्र तत्र खोजी गर्न हिँडे। क्रमशः यो खबर राजाको कानमा पनि पुग्यो। राजाको आङ जिरिङ्ग भएर आयो। रिसल्ला तथा दूतहरूलाई कुमार सकेसम्म चाँडै खोजेर ल्याउने आज्ञा दिइयो। कस्तो परिवर्तन! हिजोसम्म रसरङमा भुलेर हर्ष ध्वनिमा डुबेको दरबार आज एकदम सुनसानमा र विस्मातमा डुबेको थियो। प्रजापति गौतमी, यशोधरा देवी सहित दरबारमा सबै सदस्यहरू विरह सागरमा निमग्न भए। नगरवासीहरू कसैको पनि अनुहार उज्यालो रहेन। संसार गजब छ। प्रेमको वस्तु शोकले अन्त भइरहेछ। संयोगका सबै चिज वस्तुहरू वियोगले अन्त भइरहेका छन्। त्यस्तो कोलाहलको अवस्थामा सारथी छन्न टुप्लुक्क आइपुग्यो। राजभवनमा आबाल वृद्ध स्त्री पुरुष सबैले त्यसलाई घेरा लगाउन आए। सबैको मुखमा एउटै प्रश्न थियो, कुमार खोइ, कुमार खोइ? बिचरा सारथीले केही उत्तर दिनै सकेन। मुखबाट एक शब्द पनि निस्केन। खाली टोलाएर गहभरि आँसु मात्रै लिएर बसिरह्यो। यसलाई पनि साह्रै विरह र सन्ताप लागेछ भन्ने बुझी राजा शुद्धोदनले धैर्य बढाउँदै भने, छन्न, कुनै सुर्ता नल्याऊ, कुमारको के खबर छ भन। धेरै बेरसम्म आँखाबाट आँसु बहाइसकेपछि राजाबाट ढाडस पाएर छन्न बोल्यो, महाराज, कुमार घटिकार ब्रह्माले दिएको कासाय वस्त्र पहिरी भिक्षु भेष लिई जङ्गलतिर जानुभयो। उहाँले यो राजवस्त्र र कन्थक घोडा दिई सरकारमा यो समाचार पुर्याउन जा भनी मलाई मात्र फर्काइ पठाउनु भयो। कन्थकले उहाँको बिछोड सहन नसकी बीच बाटैमा प्राण त्याग गर्यो। सिद्धार्थ कुमार भिक्षु भेष धारण गरी त्यही नजिकैको मल्ल राजाहरूको अनुप्रिय नामक आम्रवनमा 1 हप्तासम्म प्रव्रज्या सुख अनुभव गरेर बसे। त्यसपछि 30 योजनको मार्ग एकै दिनमा पार गरी राजगृह नगरमा पुगे। त्यहाँ पुगेपछि घर घरै पिच्छे भिक्षा माग्ने काम गर्न थाले। उनको सुवर्णमय तेजस्वी वर्ण देखेर त्यस नगरको कुनै बासिन्दाले पनि उनलाई फलानो भनी चिन्न सकेन। नगरमा यस्तो एउटा कान्तिवान भिक्षुको पदार्पण भएको छ भन्ने समाचार क्रमशः मगघेश्वर बिम्बिसारको कानसम्म पुग्यो। आफ्नो प्रासादको सबैभन्दा माथिल्लो तल्लामा गई हेर्दा यस्ता दिव्य पुरुष देखि आफ्ना राजपुरुषहरूलाई डाकी राजाले यस्तो आज्ञा दिए, हे भाणे, यी पुरुष को हुन्? राम्ररी परीक्षा गरी हेर। यदि उनी अमनुष्य हुन् भने नगरबाट बाहिर हुनासाथ अन्तर्ध्यान भएर जानेछन्। देवता हुन् भने आकाशतिर जानेछन्। नागदेव हुन् भने पृथ्वीभित्र पस्नेछन्। यदि मनुष्य नै हुन् भने एक स्थानमा बसेर प्राप्त भएको भोजन गर्नेछन्। यस्तो आज्ञा पाएर राजदूतहरू सिद्धार्थको पछि लागे। सिद्धार्थ पनि यति भिक्षाले त मेरो भोजन पर्याप्त हुन्छ भनी भिक्षा माग्ने काम समाप्त गरी अनि भित्र पसेकै नगरद्वारबाट बाहिर निस्की पाण्डव नामक पर्वतको फेदीमा
एउटा एकान्त शीतल स्थानमा आराम गरी पूर्वतिर फर्की भोजन गर्न थाले र राजदरबारमा उत्तमोत्तम भोजन गरिरहेका राजकुमारलाई आज यस्तो सर्व प्रकारको अन्न मिसिएको वस्तु खानु पर्दा साह्रै किलकिल लागेर आयो। त्यस अवस्थामा उनले यस किसिमले आत्मोपदेश दिन थाले। सिद्धार्थ, तिमी श्री सुखमा डुबिरहेको बखतमा एक दिन नगर शयलमा भिक्षु रूप देख्दा म पनि भिक्षु भएर भिक्षा मागी भोजन गर्नेछु भनी प्रार्थना गरेका थियौ। आज यस भोजनलाई घृणा गरिरहेका छौ। किन यसरी घिन मानेको? किन हेला गरेको? जुनसुकै किसिमको भोजन पनि पेटमा पुगेपछि मलमूत्र भएर जान्छ भन्ने कुरा थाहा छैन? प्राणी मात्रले भोजन गर्नुपर्ने नै किन? खाली जीवन रक्षाको निम्ति भन्ने ज्ञान छैन? तस्मात् धर्मपूर्वक लाभ भएको यो भिक्षा भोजनलाई घिन नमानिकन भोक मेट्नको लागि ग्रहण गर। यस प्रकारले आत्मोपदेश गरी अप्रिय भावलाई मेटी उनले भोजन गरे। त्यस अनौठो भिक्षुले यस प्रकार भोजन गरेको देखि राजपुरुषहरू दगुर्दै मगधाधिपति महाराजा बिम्बिसारलाई खबर दिन गए। यो खबर सुन्नासाथ राजा बिम्बिसार हत्तनपत्त रथमा बसी त्यस भिक्षु भएको ठाउँमा आइपुगे। त्यहाँ आइपुग्न साथ रथबाट ओर्ली उनको सन्मुखकै सादर नमस्कार गरी एक छेउतिर उभिए। भिक्षुको आचरण र नियममा सुप्रसन्न भएका राजा बिम्बिसारले यस प्रकारले प्रार्थना गरे। भन्ते, मेरो राजपाट जम्मै म तपाईँलाई चढाउँछु, ग्रहण गर्नुहोस् र राजभवनमा बसी राज्य सुख भोग गर्नुहोस्। भिक्षु भइसकेका सिद्धार्थ कुमारले पनि यस प्रकारले उत्तर दिए। राजन, मलाई यस्तो सांसारिक सुखभोगको आवश्यकता छैन। म पनि आफ्नो शाक्य राज्य छाडी प्रव्रजित भएको हुँ। राज्य भनेको कुरो आज छ, भोलि छैन। फेरि परन्तु समय रहे पनि मरेपछि त छाडेरै जानुपर्छ। हरेक प्राणीले एक दिन अवश्य मर्नुपर्छ। म आज यस भेषमा हिँडेको पनि लोकोत्तर निर्वाण धर्म गवेषण गर्नुको निम्ति हो। तैपनि राजा बिम्बिसारले कुमार भिक्षुसित अनेक प्रकारले याचना गरे, तर दृढ प्रतिज्ञ सिद्धार्थ अलिकति पनि विचलित भएनन्। यो देखि राजाले भने, त्यसै हो भने तपाईँ वृद्ध हुनु भइसकेपछि मलाई उपदेश दिन एकपटक अवश्य यहाँ पाल्नुहोला। हवस् भनी बिम्बिसारलाई आउने वचन दिई सिद्धार्थ त्यहाँबाट हिँडे। त्यसपछि उनी त्यसबेला प्रसिद्धि प्राप्त गरेका आलार, कालाम र उद्धकराम पुत्र नाम गरेका पण्डितहरूका आश्रममा गए। त्यहाँ उनीहरूका आश्रममा बसेर उनले आकिञ्चन्या यतन र नैव संज्ञा ना संज्ञा यतन भन्ने अरूपी समापत्ति ध्यान प्राप्त गरे। यतिले पनि बोधि ज्ञान प्राप्त हुन सक्दैन भन्ने जानी त्यस आश्रम छाडी एक्लै त्यहाँबाट उरुवेलतर्फ लागे। उरुवेल जस्तो चित्त शान्ति प्राप्त हुने स्थान देखेर तपश्चर्याको निम्ति यो वन उत्तम छ भन्ने ठानी उही समय बिताउने निश्चय गरे। कुमार जन्मदाखेरि नामकरण गर्ने 8 जना ज्योतिषी पण्डितहरूमध्ये कौण्डन्य नाम गरेका ब्राह्मण 1 जना मात्रै अहिले बाँचेका छन्। अरू 7 जना परलोक भइसकेका रहेछन्। सिद्धार्थ कुमार प्रव्रजित भएर उरुवेल वनमा बसिरहेका छन् भन्ने थाहा पाई त्यस कौण्डन्य पण्डितले आफ्ना मरिसकेका साथीहरूका छोराहरू कहाँ गई भने, अहिलेसम्ममा तिम्रा बाबुहरू बाँचिरहेका भए सिद्धार्थको पछि पछि अवश्य पनि प्रव्रजित भएर गइसक्ने थिए। अब तिनीहरू यस संसारमा छैनन्, त्यसकारण आज हामी प्रव्रजित हुन जाउँ, हिँड। तर ती सकल पण्डित पुत्रहरूको राय एउटै भएन। कौण्डन्य र अरू 4 जना पण्डित पुत्रहरू एकमत भई प्रव्रजित भए। 5 जना एकमत भई एकपटक भिक्षु भएर गएका हुनाले उनीहरूलाई पञ्चवर्गीय भिक्षु भन्दछन्। क्रमैसित ग्रामनगरमा भिक्षा लिँदै सिद्धार्थ भएको ठाउँमा गएर 6 वर्ष उनको सेवा गरेर बसे। पञ्चवर्गीयहरूद्वारा सेवा गरिएका सिद्धार्थले 6 वर्षसम्म अनेक प्रकारले दुष्कर चर्या गरे। त्यसरी कठोर चर्या गर्दा पनि इच्छा पूर्ण हुने गरी बोधि ज्ञान प्राप्त नभएपछि उनले त्यस किसिमको हठयोगादी शरीरलाई पीडा मात्र हुने ज्ञान रहित
प्रज्ञारहित मार्गलाई त्याग गरी साह्रै दुब्लो पातलो भई हाड र छाला मात्र बाँकी भइसकेको आफ्नो शरीरलाई पालन नगरी हुने छैन भनी क्रमैसित आहार ग्रहण गरी शरीर पोषण गर्न सुरु गरे। योदेखि सेवामा लागेका पञ्चवर्गीयहरूका मनमा सिद्धार्थप्रति विश्वास कम हुँदै गयो। यस प्रकारले कठोर व्रत गरी घोर तपस्यामा लागि खानपिन समेत छाडी आहार शुद्धि गर्दा त बुद्धत्व प्राप्त गर्न सकेनन् भने अब फेरि यस तरिकाले मिठो मिठो खाई शरीर पोषण गर्न थालेपछि कसरी बुद्धत्व प्राप्त हुन सक्छ भने आफ्ना आफ्ना पात्र चिवरली सिद्धार्थलाई त्यही छाडी 18 योजन पत्र ऋषि पतन मृगधावनमा गएर बसे। पञ्चवर्गीयहरूले छोडेर गएपछि सिद्धार्थले भिक्षाको भोजनले क्रमैसित आफ्नो स्वास्थ्य सुधार्दै ल्याएर चाहिने ध्यान तपस्या गरी बसे। यस किसिमले समय बित्दै गयो र वैशाख शुक्ल पनि आइपुग्यो। एक दिन वैशाख शुक्ल चतुर्दशीको रातको तृतीय प्रहरमा सिद्धार्थले यस्तो किसिमको सपना देखे। विशाल हिमालय पर्वतलाई सिरान गरी पूर्व र पश्चिमको सागरमा दुवै हात राखी दक्षिण महासागरमा खुट्टा तेर्साई पृथ्वीमा आरामसित आफू सुतिरहेको थियो अनि नाइटोबाट कुस उम्रेर आई आँखैले नभेटिने गरी माथि आकाशतिर गइरहेको थियो। दुवै पाइतलाबाट काला र सेता दुई किसिमका कमिला आदि उत्पन्न भई माथि घुँडासम्म ढाकिने गरी आइरहेका थिए। विभिन्न रङका चारवटा चराहरू पाइतला नजिकैसम्म उडेर आई एकैछिनपछि एउटै रङका भएर गएका थिए। असुचि भएको पर्वतमाथि रहँदा पनि अलिकति पनि आफ्नो पैतालामा लागेको थिएन। यस्तो किसिमको सपनादेखि भोलिपल्ट बिहान सबेरै उठी शारीरिक नित्य शुद्धि कार्य आदि गर्नुपर्ने गरी सपनाको अर्थ परीक्षण गर्दै आज म अवश्य पनि बुद्ध हुनेछु भन्ने निश्चय गरी चिवर पात्रादि लिई गाउँतिर भिक्षाको लागि सिद्धार्थ हिँडे। तर गाउँमा गई भिक्षा माग्ने समय अझ अलि नभइसकेका हुनाले उनी त्यही नजिकैको एउटा ठुलो वृक्षमुनि गई पूर्वतिर मुख फर्काई बसे। त्यस समयमा उरुवेल प्रदेशमा सेनानी भन्ने एउटा गाउँ थियो। त्यस गाउँमा सुजाता नाम गरेकी एउटी युवती थिइन्। वरवृक्षमा देवताको बास हुन्छ भन्ने विश्वासमा ती युवतीले आफू कुमारी अवस्थामा यदि समान कुल गृहमा गइसकेपछि सर्वप्रथम मलाई एउटा पुत्र रत्न प्राप्त भयो भने वर्षेनी यस वरवृक्षमा देवतालाई गोक्षिरले पूजा सत्कार गर्नेछु भनी भाकल गरेकी रहिछिन्। पछि तिनको मनोकामना पूर्ण पनि भएको रहेछ। तिनको गोक्षिर चढाउने दिन पनि आजै अर्थात् वैशाख पूर्णिमा नै रहेछ। त्यसकारण तिनले आफ्नी दासीलाई बिहान सबेरै उठाई त्यस वृक्षको फेदमा पूजा गर्नको निम्ति लिपपोत गर्न पठाइन्। दासी आउँछे त त्यस वरवृक्षको मुनि बाल सूर्य किरण परी साह्रै राम्रो कान्तिमय चन्द्रमुख भएका कासाय वस्त्र धारण गरेका र 32 लक्षणले युक्त भएका एकजना देवतुल्य पुरुष बसिरहेका रहेछन्। यो देखि अवश्य पनि आजै वृक्ष देवता प्रकट भइरहेका रहेछन् भन्ने ठानी हत्त नपत्त फर्केर गई सुजातालाई भनी, देवी आज तपाईको श्रद्धा र सत्कारदेखि प्रसन्न भएर वृक्ष देवता स्वयं तपाईले चढाउने खीर भोजन खान प्रकट भई रुखमुनि बसिरहेका छन्। यो कुरा सुनेर सुजाता साह्रै प्रसन्न भइन् र भनिन्, तिमीले भनेको कुरा साँच्चै हो रहेछ भने आजदेखि तिमीलाई दासीको बन्धनदेखि मुक्त गरी आफ्नै छोरी तुल्य गरी राख्नेछु। यति भनी हत्त नपत्त सुवर्ण पात्रमा खीर राखी सुवर्णकै ढक्कनीले छोपी त्यो पात्र आफ्नै शिरमा राखी दासीसित उनी त्यस स्थानमा गइन्। टाढैबाट सिद्धार्थको कान्तिमय रूपदेखि साह्रै प्रसन्न भई टाढैबाट नमस्कार गरिन्। फेरि अगाडि पुगिसकेपछि पनि आदर तथा भक्तिपूर्वक नजिकै गई चरणमा प्रणाम गर्दै भनिन्, प्रभु जसरी मेरो मनोकामना पूर्ण भयो त्यस्तै गरी प्रभुको पनि पूर्ण होस् भन्दै शेर पात्र सिद्धार्थको हातमा राखिदिइन्। सिद्धार्थले आफूलाई टोलाएर हेरिरहेका देखेर फेरि प्रार्थना गरिन्, देव यो सुनको पात्र समेत प्रभुमा चढाएको हुँ।
ग्रहण गर्नुहोस्। सिद्धार्थले पनि त्यो सुवर्णको शिर पात्र शान्तिपूर्वक ग्रहण गरे। नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित यस भगवान शाक्यमुनि गौतम बुद्धको जीवनीको दोस्रो खण्डको 4औं, 5औं, 6औं र 7औं परिच्छेद यति नै रहेको छ। यस पुस्तक उपलब्ध गराउनुहुने मुनि विहारका श्रद्धेय भिक्षु गरुको स्थवीरप्रति एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तिममा यस अडियो बुक मन परेमा लाइक, शेयर, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनुहोला। साधु साधु साधु।